अनि तातो हुन्छ नि त यहाँभित्र अनि तताउँदैन अनि तातो त छ नि छेउमा जानु कति तातो छ उच्चिन हेर्न के गरेको मुजी खातेको बुढी भएको छैन के छैन त्यस्तो भन्नु हुँदैन आम्मा कति भएको यहाँ हेर छोड्दैन अहिले त चप्पल साला चुट्टिन्छ मर्छ अहिले एकछिन बुद्धि छैन हौ त्यस्तै हो बुद्धि नभएको यी सबै बिगार नै दियो त्यसलाई सम्झाउने गर ठिकदारलाई देखाइदियो ठिकदारलाई देखाइदिनु भिडियोहरू तपाईँ ठिकदारलाई देखाइदियो त्यो बिचरा रोकौँ भाइ पर्ख न भन्छस् त भन ल ए भन् छोड्दे पर्ख छोड्दैन जानु अहिले के बाटोमा किन हिँडेको अब हेर भिडियो बनायो नि अब मैले अब गयो चप्पल यसको कि अङ्कल हो क्या ठेक्दा होइन यो काट्यो नि त यसको अङ्कल हो अनि यसको अङ्कलले उहाँदेखि ल्याउँदैन त्यो कालो पत्रमा हेर्ने मैले अब देखाइन्छ यसको अङ्कललाई छोड्दै अहिले यहाँ छुन हात लाग न ग्यास हो ग्यास गोल आज म चाहिँ चढ्न आँटेको यहाँ मान्छेले हेरिरहेको छ सबैले
गाइज के यसको त दुईवटा स्टियरिङ छ त दुईवटा स्टियरिङ दुईवटा सिट के हो यस्तो कत्रो अग्लो हौ स्टियरिङहरू म त पहिलोचोटि देखेँ यार यस्तो ह्यान्डल पनि भाँच्दो रहेछ यहाँ के हो बटन यस्तो यो चाहिँ के हो फेरि एक्सिलेटर होला मजा आउँदो रहेछ चढ्न चाहिँ यो चाहिँ के हो फेरि लिभर होला कत्रो अग्लो पहिलोचोटि उयो के हो यो लो पहिलोचोटि गाइज भूत आयो ये मैले चाहिँ पहिलोचोटि देखेको थिचिदिने यार भरे फेरि केही भयो भने मलाई गाह्रो हुन्छ डन्डे कत्रो अग्लो हौ भित्र गयो निस्कि मैले मार्छ कसै निस्कियो उयो यार के हो यस्तो यो त लुज भएको रहेछ सो बिग यो चाहिँ मैले पहिलोचोटि देखेको चढेको नि पहिलोचोटि यत्रो छ सिँढी नै यत्रो छ अनि कति अग्लो टायरमा बाटो चाहिँ हातमा